मैले हेरे एउटा फिल्म जसको नाम हो चोर निकल के भागा। के यो फिल्ममा साँच्चै चोर निस्केर भाग्छ त? र साथी, यो जस्तो फिल्मको नाम छ त्यस्तै काम पनि छ र त्यस्तै हेराउँछ पनि, र अन्तिममा चोर साँच्चै नै निस्केर भाग्छ। र मैले जति एक्सपेक्टेसन राखेको थिएँ यो फिल्मबाट, त्योभन्दा त धेरै नै बवाल छ यो फिल्म भाइ। फिल्मको सुरुवाती 1 घन्टा आफूलाई कन्ट्रोल गरेर राख्नुहोला, किनभने 1 घन्टा बित्ने बित्तिकै फिल्मले तपाईँको मुखमा यस्तो जोरदार सस्पेन्स फाल्छ नि, होइन? तपाईँ सोच्नुहुन्छ कि भाइ यो के भयो, अघि भित्र त भएको थियो, मतलब अघि भित्र मान्छे मरेको त थियो होइन, यो झुटो बोल्दछ, यस्तो खालको रियाक्सन हुन्छ तपाईँहरूको मुखमा है। र यति मात्र होइन साथी, केही मिनट पछि अझै एउटा सस्पेन्स तपाईँको मुखमा फेरि फालिदिन्छ फिल्मले। तपाईँ फेरि सोच्नुहुन्छ कि भाइ भित्र त चेन्ज गरेको थियो त प्लेनमा। यति मात्र होइन, फेरि केही मिनट पछि अझै एउटा सस्पेन्स तपाईँको मुखमा फेरि फिल्मले मान्छे लाज एउटा सस्पेन्स बनाएर, होइन, फेरि तपाईँ सोच्नुहुन्छ भित्र त भाइ यार यिनीहरू मिलेर काम गर्दैन त, फेरि यो के हो भाइ। राइटरले यस्तो मजाले सस्पेन्सवाला गेम खेलेको छ नि सेकेन्ड हाफमा स्पेसली। 1 घन्टा बितेपछि भाइ त्यो त एपिक नै छ। र मैले अघि भनिरहेको थिएँ कि 1 घन्टासम्म कन्ट्रोल गर्नुहोला, मतलब यो होइन कि सुरुवातको मिनटहरू, मतलब सुरुवातको पार्ट चाहिँ खराब छ भनेर। सुरुवातको पार्टमा चाहिँ तपाईँलाई रोमान्स राखेको छ, फिल्मलाई सेटअप गरिएको छ, लाइक चोरीलाई सेटअप गरिएको छ, होइन, त्यसै गरी हाम्रो हाइज्याकको सिन हेराएको छ फर्स्ट पार्टमा। बोरिङ चाहिँ छैन साथी फिल्म, त्यसै पनि आई थिङ्क 1 घन्टा 40 मिनटको मात्रै छ, त्यसमा पनि 10 मिनट त पुरै एन्ड क्रेडिट नै हेराउँछ, त्यो मतलब क्रेडिट नै रोल हुन्छ। 1 घन्टा 30 मिनट ठ्याक्कै फिल्म छ साथी हो, र सानो फिल्म छ त्यसैले एकदम स्पिडमा फिल्म चल्छ, तपाईँलाई बोरिङ काहीँ पनि फिल हुँदैन है। फिल्मको मेन लिडमा छन् हाम्रो 3 क्यारेक्टर, स्पेसली यामी गौतम, सनी कौशल र हाम्रो शरद केलकर। शरद केलकरको खास गरी काम सेकेन्ड हाफमा बढी छ फर्स्ट हाफभन्दा पनि, र स्पेसली दुईवटाले मेन लिड भन्न मिल्छ हाम्रो यामी गौतम र सनी कौशल, र दुवैजनाले क्या बवाल काम गरेको छ फिल्ममा, त तपाईँले हेर्न सक्नुहुन्छ क्या फिल्म हेर्दाखेरि चाहिँ। र यदि तपाईँ एकदम राम्रो सस्पेन्सवाला र थ्रिलर र रिभेन्जवाला फिल्म खोज्दै हुनुहुन्छ भने चोर निकल के भागा तपाईँहरूको लागि एपिक फिल्म हुनेछ, एकदम बवाल फिल्म हुनेछ। र मेरो थोपडा हेरेर नबस्नु साथी, एकदम राम्रो फिल्म सजेस्ट गरेको छु, अनलाइनतिर कता भेट्छ गएर हेरिहाल्नुहोस् क्या, होइन। र सेकेन्ड हाफ फेरि पनि भन्दै साथी, सेकेन्ड हाफले फिल्मलाई माउन्ट एभरेस्टको पिकमा गएर राखिदिन्छ क्या, त्यो त्यति हाइट त्यति पिक दिन्छ क्या, त्यति बवाल छ फिल्मको सेकेन्ड हाफ। र सँगसँगै मैले डेमोन स्लेयर सिजन 2, त्यसै गरी जोन विक हाम्रो बाबा यागाको बारेमा पनि कुरा गरेको छु, तल कता कता हेरिदियो होला, होइन, त्यहाँ पनि एकचोटि अब हेर्ने मन लागेको छैन मेरो थोपडा, होइन, अलिक खासै राम्रो छैन, ठिकै छ, सो हेर्ने मन लागेको छैन गएर क्लिक गर्नु होला, त्यहाँ पनि मैले रिभ्यू हालेको छु। र यस्तै खालको अझै रिभ्यूहरू हेर्नको लागि प्लिज सब्सक्राइब टु आवर च्यानल गाइज, एन्ड हामी फेरि आउने नै छ एउटा नयाँ राम्रो फिल्मको रिभ्यू लिएर, फिल्म मात्र होइन किन सिरिज एनिमे जे पनि छ सबैको रिभ्यू लिएर। थ्याङ्क यू भेरी मच, टिल देन टेक केयर।